आदरणीय दर्शकवृन्द नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभ र म छु तपाईँहरूसँग निर्देशिका तामाङ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। एउटा कार्यक्रमको साथमा आइतबार रिम्बिक लोधोमा समष्टि अन्तर्गत श्रीखोला बुथ सङ्ख्या 23/01 अधीनस्थ श्रीखोला टिम्बुरे भन्ज्याङदेखि प्रसिद्ध गुप्तेश्वर धामलाई जोड्ने लगभग 2 किलोमिटर बाटो सुरुवात गरियो। गोर्खा जनमुक्ति युवा मोर्चा विनय खेमाको निजी कोष मार्फत बनाइने बाटोले सभापति नोर्देन शेर्पाद्वारा गरिएको वचन पूरा गरेकोमा गाउँलेहरूले आफ्नो अपार भिडको उपस्थिति दिएर यस कार्यको निम्ति हृदयबाट आभार प्रकट गरेका थिए। उक्त गाउँसम्मको निम्ति सेपीबाट पीडब्ल्यूडीबाट रोड बनाउने काम केही कारणवश अधुरो रहेको हुँदा पार्टीले रहल भाग खनिदिने अनि भविष्यमा त्यही बाटो पक्की मेन रोड बनाउने गाउँलेहरूको अनुरोधलाई सभापति नोर्देन शेर्पाले पूरा गरिदिने वचन दिएका थिए। उक्त वचन पूरा गर्दै आइतबारदेखि बाटो निर्माणको कार्य आरम्भ गरिएको छ। हामी यसलाई भन्न सक्छ आज हाम्रो श्रीखोलावासीको अघि तपाईँले धेरै वृत्तान्त अब यहाँनिर हाम्रो पहिला हाम्रो बाउबाजेहरू बाटो बत्ती भन्दा भन्दै कति बितेर गए, कतिले बत्ती देख्नु पाएन, कतिले बाटै त। अबको हाम्रो बुढोपाकाहरूले पनि अब बाटो बत्तीको चाहिँ एउटा आयो हाम्रो गाउँमा भन्ने एउटा विकासको रूप आयो भन्ने चाहिँ एउटा यथार्थमा देख्न सक्ने चाहिँ भयो है। र आजको दिनलाई हामीले यो रूपमा हामी लिन सक्छौँ। र मेरो चाहिँ एउटा कुरा के भनाइ छ भने नि अब अलिकति एउटा राजनीतिको कुरा गरिहाल्छु पहिला चाहिँ हो। र त्यो चाहिँ के हो भन्दाखेरि नि विगतहरूमा चाहिँ कस्तो खालको राजनीति हुन्थ्यो भन्नुहोस् त, नेताले भन्थ्यो, जनताहरू सबै सुन्थ्यो क्या, हुँदैछ गरिदिन्छु भनिदिन्छु, तर यथार्थमा त्यो टेनियर तुरेर जाँदा पनि त्यो भएको चाहिँ हुन्थेन। तर अहिले चाहिँ यो कस्तो भने चाहिँ यो 21st सेन्चुरीमा चाहिँ कस्तो प्रकारको, यो कलियुग हो कि, कलियुगमा चाहिँ कस्तो छ भने जनताको चाहिँ कुरा नेताले सुन्नुपर्ने छ अनि त्यही नेता मात्रै टिक्छ फेरि अहिले चाहिँ। अब यहाँ पनि यथार्थ कुरामा के भयो भन्दाखेरि अब आज म एउटा मजबुरी भयो के भन्दाखेरि जनता तपाईँहरूले यति चाहना राख्नु भएको छ बाटो कताबाट लानुपर्ने अनि यहाँ समग्र ग्रामवासीको इच्छा आकाङ्क्षा कहाँबाट हो सबै सुनेर आज तपाईँहरूको यो भिडले प्रत्येक घरबाट नै एक एकजना आउनु, यस्तो आफ्नो दैनिक एउटा रोजीरोटीको व्यस्ततालाई पनि छोडेर है यसरी आउनु एउटा बाटोको लागि कति एउटा बाटो चाहिँ कति यो गाउँको लागि चाहिँ कति एउटा इम्पोर्टेन्ट विषय रहेछ भन्ने कुरा यहाँ हामी थाहा पाउन सक्छ नि त। रोङ्गो सिन्कोना बगान अन्तर्गत ट्याङ्की डाँडामा आइतबार अबेर साँझ मदन गुरुङको घरमा आग लागि भएर पूर्ण रूपमा खरानी भएको छ। घटना अनुसार भान्सा कोठाबाट आगो सल्किएको थियो भने आगोले अत्यन्त चाँडो भयानक रूप लिएको थियो, जसलाई नियन्त्रण ल्याउन असमर्थ रहेको थियो। लगभग आधा घण्टाको समयमा नै भान्सा कोठा अनि ठुलो घर दुवै नष्ट भएको छ। सिन्कोना बगान अधीनस्थ उक्त काठको मोडल घर जल्दा परिवारका सदस्यहरूले घरबाट कुनै सामग्रीहरू निकाल्न नपाइएको जनाए। आग लागेको खबरपछि स्थानीयहरूले आगोलाई नियन्त्रणमा ल्याउने प्रयास गरे तापनि आगोले बृहत रूप लिइसकेको कारण नियन्त्रण गर्न सकेन। यस क्षेत्रमा एउटै पनि अग्निशमन विभाग नरहेको कारण कुनै पनि ठुलो आग लागेको दुर्घटना भए रमिता हेर्न बाहेक अन्य विकल्प नरहेको स्थानीयहरू बताउँछन्। वर्षौंदेखि क्षेत्रमा अग्निशमन विभाग हुनुपर्ने माग गर्दै आए पनि आजसम्म कुनै पहल हुन नसकेकोमा स्थानीयहरूले दुःख प्रकट गरेका छन्। श्रेष्ठ परिवार नागरिक फार्मको आयोजनामा तथा श्रेष्ठ परिवारको प्रायोजनमा स्वनम धन्य साहित्यकार डीके श्रेष्ठ स्मृति साहित्य पुरस्कार यस वर्ष साहित्यकार राजबहादुर राईको उपन्यास कृति मेरो बालपनलाई प्रदान गरियो। स्थानीय सार्वजनिक भवनमा सम्पन्न उक्त कार्यक्रमको अध्यक्षता सिडी बान्तवाले गरेका थिए। एसबी राईको स्वागत सम्भाषण पछि शरद सुब्बाले सञ्चालन गरेको कार्यक्रमको प्रमुख अतिथि पूर्व प्रधान अध्यापक एमएस थापाको विशेष उपस्थिति रहेको थियो। कमला राई, मदन ओझा, एसएम चौहान आदिको विशिष्ट आतिथ्यमा सम्पन्न कार्यक्रममा दार्जिलिङ तथा वरपरका साहित्यकार एवं गण्यमान्य व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। डीके श्रेष्ठको प्रतिकृति अघि दीप प्रज्वलन माल्यार्पण पछि सुरु भएको कार्यक्रममा आत्मशान्तिको कामनामा मौन धारण गरिएको थियो। उदय सुब्बा गोर्खा, डाक्टर सञ्जय बान्तवा तथा डाक्टर सङ्मु लेप्चा जुरीमा रहेका थिए भने जुरीको पक्षबाट उदय सुब्बा र डाक्टर सञ्जय बान्तवाले आफ्नो वक्तव्य प्रस्तुत गरेका थिए।
पुरस्कार प्रापक राजबहादुर राईलाई कार्यक्रम अध्यक्ष प्रमुख अतिथि साथै श्रेष्ठ परिवारका सरस्वती श्रेष्ठ, ज्योत्सना श्रेष्ठ, श्रद्धा श्रेष्ठ, आरके श्रेष्ठ, अर्जुन प्रधान आदिको बाहुलीबाट प्रशस्ति पत्र, अङ्गवस्त्र अनि स्मृति चिन्ह साथै नगद राशि 25,000 रुपियाँ प्रदान गरियो। स्वर्गीय श्रेष्ठको जीवनी मिलन राईले अनि राजबहादुर राईको परिचय अनि प्रशस्ति पत्र किशन प्रधानले पठन गरेका थिए। कार्यक्रममा कवि गोष्ठी पनि समावेश गरिएको थियो। नागरिक फार्म सार्वजनिक भवनमा श्रेष्ठ परिवारको आयोजनमा श्रेष्ठ परिवारको प्रायोजनमा प्रत्येक वर्ष प्रदान गरिने डीके श्रेष्ठ स्मृति पुरस्कार कार्यक्रम सम्पन्न भयो र आजको यस कार्यक्रममा यस वर्षका डीके श्रेष्ठ स्मृति साहित्य पुरस्कार प्रापक साहित्यकार राजबहादुर राई मिरिकलाई प्रदान गरियो। अनि यो कार्यक्रममा हाम्रा विभिन्न क्षेत्र दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक, सिलगढी क्षेत्रीय हाम्रा साहित्य सर्जकहरू यस कार्यक्रममा उपस्थित थिए र यस कार्यक्रममा विभिन्न क्षेत्रबाट आएका हाम्रा कविताकारहरूले आफ्नो कविताहरू प्रस्तुत गरे भने विभिन्न हाम्रा कोरोना भाइरसको त्रास दिन प्रतिदिन अझ बढ्दै गइरहेको छ भने जापानी क्रुजमा अझ 60 मामिलाको पुष्टि भएको छ। यसको साथै यस भाइरसबाट ज्यान गुमाउनेहरूको संख्या 908 पुगेको छ। जापानको योकोहामा तटमा रहेको डायमन्ड क्रुसेज क्रुजमा सवार 60 अन्य मानिसहरूमा पनि कोरोना भाइरसको संक्रमण रहेको पुष्टि भएको छ। राइटर्स अनुसार अहिलेसम्ममा क्रुजमा सवार 130 जनालाई यस भाइरसको संक्रमण भएको पुष्टि भएको छ। चीनका स्वास्थ्य अधिकारीहरूले सोमबारसम्ममा कोरोना भाइरसको महामारीको कारण 908 जनाको मृत्यु भइसकेको बताएका छन्। यसको साथै कोरोना संक्रमित बिरामीहरूको संख्या 40,000 भन्दा अधिक भइसकेको छ। उल्लेखनीय छ, विश्व स्वास्थ्य संगठनले अगावै यस भाइरसको प्रकोपलाई मध्यनजर राखी वैश्विक स्वास्थ्य आपतकाल घोषित गरिसकेका छन्। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। Sunshine High School, an English medium co-education school, affiliated to ICSE Board. Admission for session 2020 pre-nursery to class 9. Quality educational. Separate hostels for boys and girls. Confidence building. Leadership programs. Games. Indoor and outdoor. Co-curricular activities. Pollution free. For admission and prospectus, contact Sunshine School. 7797965318 9743155003। कह देती सभी को इन एडवांस, चाचू की शादी में करूंगी डांस, वीडियो को FB में वायरल करूंगी, डब्बू के जैसे सेलिब्रिटी बनूंगी, न्यूज चैनल की होगी हेडलाइन, मान भी बन गई स्टार ऑनलाइन। क्या आपको भी सेलिब्रिटी बनना है? शादी हो या कोई फंक्शन, वीडियोग्राफी फोटोग्राफी के लिए चले आइए सोमानी डिजिविजन एंड प्रोडक्शंस, आश्रम पाड़ा, रामकृष्ण रोड, सिलीगुड़ी। के तपाई एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, एसके लाइभ 24 घण्टा न्यूज च्यानल द्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक सम्बद्धताको आइडी कार्ड, सम्बर्द्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्। एसके लाइभ व्हाट्सएप नम्बर 7432944774। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। जननायक कर्पूरी ठाकुर सेवा समिति सिलगढीको आयोजनामा आइतबार मिलन समारोह आयोजना गरियो। समारोहमा संगठनका प्रदेश अध्यक्ष सन्तोष ठाकुर, सचिव अनिल ठाकुर उपस्थित थिए भने आयोजक अध्यक्ष सञ्जय ठाकुर, सचिव अनिल ठाकुर, सहसचिव सञ्जीव ठाकुर, कोषाध्यक्ष सञ्जीव ठाकुर एवं नारायण ठाकुर पनि उपस्थित रहेका थिए। समारोहमा आफ्नो बहुमूल्य समय निकाली उपस्थित जनाएकोमा सबै स्वजातीय भाइ बन्धुहरूलाई हार्दिक बधाई एवं धन्यवाद प्रकट गरेका थिए। समारोहमा मुख्य अतिथि धर्मेन्द्र ठाकुर अनि अन्य अतिथिहरूमा कपिलेश ठाकुर, कुन्दन ठाकुर, कान्त ठाकुर,
रवि ठाकुर, नरेश ठाकुर, मनोज ठाकुर, गोविन्द ठाकुर, अनिल ठाकुर मालबजार, विक्रम ठाकुर खरसाङ, लक्ष्मण ठाकुर, जगरनाथ ठाकुर आदिको उपस्थिति रहेको थियो। उक्त कार्यक्रम आयोजना गर्नको निम्ति सभास्थल प्रदान गर्ने रामविलास ठाकुरलाई समितिले विशेष धन्यवाद दिएका थिए। रङ्ली रङ्लियट खण्ड अन्तर्गत रहेको तकधा मानेडाँडा ग्राम पञ्चायतको अप्पर मानेडाँडामा गत 1 फरवरीदेखि भइरहेको 9 दिवसीय श्रीमद् देवी भागवत महापुराणको आइतबार विधिवत समापन गरिएको मानेडाँडाबाट केदार पौडेलले जानकारी दिएका छन्। महापुराण समापनमा संक्षिप्त कथा वाचन, होमादि, पूर्णाहुति, आरती आदि गरेर समापन गरिए पश्चात अमृत प्रसाद वितरण गरिएको थियो। श्रीमद् देवी भागवत महापुराण आयोजक समितिका सभापति पदम गुरुङले विगत पहिलो फरवरीदेखि पुरन अवधि सहयोग पुर्याउनेहरू सम्पूर्णप्रति आभार साथै धन्यवाद प्रकट गरेका थिए भने मुख्य कथावाचक बालव्यास पण्डित रिवाज पौडेल, सहवाचक अनि सङ्गीतवादक सुमन गौतम लगायत सबैलाई धन्यवाद टक्र्याएका थिए। तकधा क्यान्ट अधीनस्थ रखिलमा आइतबार हेल्थ केयर डायग्नोस्टिक सेन्टरको विधिवत उद्घाटन गरियो। यस अवसरमा विभिन्न क्षेत्रका धेरै मात्रामा बिरामीहरूले निशुल्क स्वास्थ्य जाँचको लाभ उठाएका थिए। अब उसो कुनै पनि बिरामीहरूले रक्त जाँच सम्बन्धी यसै सेन्टरमा सम्पर्क राखी विभिन्न रोग सम्बन्धी जानकारी एवं जाँच गराउन सक्नेछन्। सुरुमा हप्तामा एक दिन मेडिकल प्र्याक्टिसनर उपलब्ध रहने यस सेन्टरमा अब उसो रक्त जाँच एवं बिरामी उपचारको निम्ति सिलगढी गइरहन नपर्ने यस डायग्नोस्टिक सेन्टरको उद्देश्य रहेको बताइएको छ। आइतबारको उद्घाटनीय दिनमा सिलगढीबाट थुप्रै डाक्टरहरूको उपस्थिति रहेको थियो। विभिन्न रोगीहरूलाई निशुल्क स्वास्थ्य जाँच गरेपछि सामान्य रोगीहरूलाई यसै शिविरबाट औषधिहरू पनि उपलब्ध गराइएको थियो। हरेक दिन रक्त जाँच गराउन मानिसहरूलाई यसै सेन्टरमा न्यूनतम मूल्यमा सेवा उपलब्ध रहने भएको छ। आइतबार उपस्थित सिलगढीका विभिन्न डाक्टरहरूमा डाक्टर सिकन्दर एवं उनका सहयोगीहरू लगायत तकधा बिपिएससीमा कार्यरत डाक्टर जेपी प्रसाद पनि उपस्थित रहेका थिए। आज तो आप लोग का यहाँ 60-70 पेशेंट हुआ होगा। अच्छा, मेन मुख्य उद्देश्य यही है जो हम लोग सिलीगुड़ी से यहाँ पर आए हैं, आप लोग का यहाँ पर एक सेंटर, पैथोलॉजिकल सेंटर हम लोग आज ओपन कर लिए। तो यहाँ जितना जांच होगा यहाँ से सैंपल कलेक्ट होके सब सैंपल चला जाएगा वहाँ सालूगरा हम लोग का सेंटर में, वहाँ से जाँच होके रिपोर्ट शाम तक मिल जाएगा। ये आप लोग का सबसे सुविधा होगा क्योंकि सिलीगुड़ी जाने आने में आप लोग का बहुत खर्चा भी है, वहाँ जाके टाइम भी बहुत वेस्ट होगा, यह तुरंत रिजल्ट भी मिल जाएगा। लामहट्टा युथ क्लबको आयोजनामा आइतबार ब्याडमिन्टन टुर्नामेन्ट 2020 फाइनल खेल मुख्य अतिथि प्रकाश लामाको विशेष उपस्थितिमा सम्पन्न भयो भने टुर्नामेन्टको अध्यक्षता क्लबकै अध्यक्ष अविनाश राईले गरेका थिए। लामहट्टा उच्चतर विद्यालय परिसरमा स्थित भोटिया विकास एवं सांस्कृतिक विकास बोर्डको सहयोगमा निर्मित सार्वजनिक भवनमा सम्पन्न उक्त ब्याडमिन्टन टुर्नामेन्टलाई जम्मा 6 समूहमा राखिएको थियो। पुरुष एकल वर्ग, पुरुष डबल्स, 40+ एकल, 40+ डबल्स, 50+ एकल, 50+ डबल्स गरेर राखिएको उक्त टुर्नामेन्ट गत 6 फरवरीदेखि खेलिएको थियो, जसको चूडान्त खेल 9 फरवरीको दिन सम्पन्न गरियो। आइतबार टुर्नामेन्टको सेमी फाइनल अनि फाइनल खेल सम्पन्न गरिएको थियो। पुरुष एकल वर्गको भिन्न भिन्नै वर्गमा जलपहाड सेना छाउनीबाट कर्नल अभिषेक अनि तकधा चियाबारीका राइजिङ युथ क्लबका कर्माद लामा विजयी बनेका थिए भने अन्य वर्गबाट अनिल गजमेर, यवन थापा आदि विजयी बने। टुर्नामेन्टका विजेता अनि उपविजेता खेलाडीहरूलाई मुख्य अतिथि विशिष्ट अतिथिहरूको बाहुलीबाट पारितोषिक प्रदान गरिएको थियो। उक्त ब्याडमिन्टन टुर्नामेन्टमा सहभागी बन्न जलपहाड भारतीय सेना छाउनीबाट कर्नल अभिषेक अङ्गरक्षकको साथमा आएका थिए। उक्त टुर्नामेन्टमा जित हासिल गरेपछि कर्नल अभिषेकले हर्ष प्रकट गर्दै पहाडी क्षेत्रमा पनि ब्याडमिन्टन खेल्न पाउनु आफ्नो अहोभाग्य हो भनी बताए। उनले लामाहट्टा जस्तो ग्रामीण क्षेत्र, चियाबारी क्षेत्रका खेलाडीहरूमा खेलप्रति रुचि रहेको साथै उनीहरूको उत्साहको प्रशंसा गरे। तथापि यी युवा ब्याडमिन्टन खेलाडीहरूलाई अझ मोटिभेसनको आवश्यकता रहेको तिनले बताए। टुर्नामेन्ट आयोजना गर्नुको औचित्यबारे क्लबका चिफ प्याट्रन तथा लामाहट्टा उच्चतर विद्यालयका प्रधान अध्यापक दीपक कुमार राईले प्रकाश पार्दै क्षेत्रका शिक्षित युवाहरू कुलत औ विसङ्गतिको शिकार नहोस् साथै शारीरिक व्यायाम रूपी खेल ब्याडमिन्टन खेलेर तन्दुरुस्त बन्नु भन्ने आफूहरूको ध्येय रहेको बताए। दिस इज प्रोब्ली माई थर्ड टुर्नामेन्ट आई एम प्लेइङ हियर इन हिल स्टेट्स, सो माई एक्सपिरियन्स इज दिस टुर्नामेन्ट वॉज वेरी वेल ऑर्गेनाइज, दी पीपल हु वेर इन्वॉल्व
were extremely sincere towards how the tournament has to be organized. They were extremely supportive of the requirement of the players and also how the match is to be conducted. So I compliment the entire youth club of La Mata and the locals of La Mata who had organized a beautiful tournament. And I'm sure I wish to see more younger players coming into the tournament. Here, most of the players were 40 plus and above. Few of them were 30 plus. And the youth out here, I found some very, very good players. I think if we are able to inspire them and motivate them to come and play on a daily basis, the talent pool is phenomenal. Chhan Ramro player arucha yahan pe junior ko standard game ko bahut hi ramrocha ali kata agar hum here le mile agar motivate karnu sakcha bani I think people out here will be very good players aaja yo La Mata youth club ma jun je badminton bhairheko cha yo ekdamai ramro kura ho ekdamai ramro lagyo ekdam Darjeeling bata pani khelari haru Kharsang bata aunu bhako thyo La Mata ko bhai bahini haru जुन चाहिँ उहाँले खेल देखाउनु भयो एकदमै राम्रो लाग्यो एकदमै राम्रो बनिएको छ एकदमै समाजको लागि हो एकदमै राम्रो कुरा हो अरू यहाँबाट डिस्ट्रिक्ट नेसनल स्टेटतिर जुन चाहिँ खेलाडीहरू जान्छन् त्यो उसको लागि यो हल पनि एकदमै फिट छ एकदमै राम्रो छ उहाँहरूले जुन चाहिँ प्रोग्राम गर्नुभयो यो प्रोग्राम एकदमै असल छ फर्स्ट अफ अल चाहिँ दीपक सर र अर्गनाइजिङ कमिटीलाई म कङ्ग्रेचुलेट गर्छु किनकि जुन प्रकारले उनीहरूले अन्त जुन स्ट्यान्डर्डमा उनीहरूले अर्गनाइज गरेको थियो यो हामीले सोचेको पनि थिएन त्यहाँबाट आउँदा हामीले सोच्यो लामाहट्टामा कहाँ होला के होला कसरी होला सरले फोन गर्दा पनि मैले सोचेँ सर इन्डोर हो कि आउटडोर सरले होइन इन्डोर नै हो आउनु नि भनेर त हामी छ सात आठ होइन आठ प्लेयर जस्तो आठजना जस्तो हामी प्लेयर आएको थियौँ तर एकदमै राम्रो सरलाई म अगेन आई वुड लाइक टु कङ्ग्रेचुलेट हिम द वे ही हेज अर्गनाइज एभ्रिथिङ एन्ड द टिम सरसँग जो पनि छ कमिटीमा एभ्रिबडी हवस् त आजको समाचार यति नै ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ चौबिसै घन्टा तपाईँहरूको टेलिभिजन मार्फत धन्यवाद